नमस्कार, मेरो अनलाइन टिभीमा तपाईँलाई स्वागत छ। आज मसँग एकदमै ट्यालेन्टेड एकजना हास्य कलाकार हुनुहुन्छ, जसले चाहिँ 100 जनाभन्दा बढीको आवाजमा क्यारिकेचर गर्नुहुन्छ। होइन, अब वास्तवमा मलाई के लाग्छ भने यो तपाईँले प्रश्न गर्नुभयो, मलाई पनि अप्ठ्यारो छ। अब केपी ओली उसै त हास्य व्यक्तिबाट प्रभावित जोक्स चुड्किला भन्ने हँसाउने भनेर हामीलाई पनि भनाएर आउँछ। शेरबाजीको अब प्रश्नमा उत्तर कसरी दिने भन्ने कुरा सहीले यहाँ सबैले बुझिएन, प्रधानमन्त्री बोलेको बुझिएन भनेर छैन, एउटा खालको छैन। टिका टिप्पणी गरिरहेको बेलामा उहाँले त्यही कुरा बुझ्ने नेपाली जनता कुन खालको, राम्रा कुरा चाहिँ नबुझ्ने, नराम्रो चाहिँ फ्याटै बुझ्ने हामी नेपाली, नेपालका जनतामा पनि अलिकति छैन, फरक खालको छ। त्यस कारणले मलाई शेरबहादुर देवाजीलाई मेरो व्यक्तिगत रूपमा खासै त्यस्तो नराम्रो केही छैन, आफ्नो आफ्नो व्यक्तिगत छैन चरित्र हुन्छ, व्यक्तिगत छैन बोल्ने एउटा शैली ढङ्ग हुन्छ, मैले खासै टिप्पणी गर्नुपर्छ जस्तो मलाई लाग्दैन। अब खासमा विशेष गरी भर्खरै के भन्दाखेरि यो मेरो अनलाइन टिभी भनेपछि भए छैन, अब यो मेरो भन्नुभएको छ कसको कसको छैन, यो गुप्तचर पो हो कि भए छैन, विदेशीले छैन, अब यसो नराम्रो कुरा पो छैन घरलाई ल्याएको हो कि भनेर अहिले बोल्न पनि बढो छैन, के बोल्ने भने 10 चोटि सोधेर बोल्नुपर्छ। त्यस कारण यो प्रश्न सोद्धा अलि सजिलो सोध्नको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु, धन्यवाद सर। विशेष गरी चाहिँ खासमा के भन्दाखेरि अब चाहिँ अब म पनि पहिला 17 खेप चाहिँ यो प्रधानमन्त्रीको चुनावमा चाहिँ चुनाव हारेर भाइरल भएकै हो। देउबाजीले अलिअलि चाहिँ यसरी त्यो 4-4 चोटि चाहिँ भएको मान्छे चाहिँ अब यसरी नबोल्दै हुन्थ्यो छ नि, एउटा त्यो कहिलेकाहीँ के हुन्छ भने त्यो ऊ चिनी पनि धेर खायो भने गुल्ले हुन्छ, त्यस कारण अरू भएको केही पनि होइन चाहिँ यो 4 चोटि भएपछि त्यहाँ पुग्दा त्यस्तै हुन्छ होला भन्ने मलाई लाग्छ। हवस् त, धन्यवाद छ। निश्चित रूपमा मलाई के लाग्छ भनेदेखि तपाईँले जुन खालको प्रश्न राख्नुभयो म अत्यन्तै खुसी छु र तपाईँको प्रश्नप्रति तपाईँलाई फेरि पनि म सम्मान व्यक्त गर्न चाहन्छु। तर तपाईँले जुन खालको प्रश्न जसरी मलाई राख्नु भएको छ र मेरो व्यक्तिगत रूपमा मेरो व्यक्तिगत भनाइ बिल्कुलै अलिकति फरक छ र त्यो कुरा तपाईँले पनि बुझ्नुभएको छ भन्ने मलाई लाग्छ। हवस् त, धन्यवाद प्रश्न गरेकोमा। तपाईँलाई फेरि पनि एकचोटि एउटा नागरिकको हैसियतले म व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। हवस् त, धन्यवाद छ। अब खासमा कुरो के भन्छ नि, यो खासमा राजनीति गर्ने भनेकै रिटायर लाइफ पछि रहेछ क्या भाउ। पहिला उमेर हुन्जेल बल हुन्जेल पैसा कमाउने, घुम्ने, खाने, अनि जब मान्छेको बल सकिन्छ होइन उमेर सकिन्छ अनि के हार्ने त भन्दा ठुलो एउटा पार्टीमा गएर झन्डा बोक्ने, मालाई लाउने अनि राजनीति गर्ने भनेको के चाहिँ हुन्छ, त्यो चाना जोस जाँगर सकेपछि राजनीतिमा हामफाले देश बन्छ त, लाटाले भक्का दिएर बारीका पाटा पुऱ्याएर फेरि टिपे ल्याएर फेरि हान्दिन जस्तो रिस उठ्छ क्या। हुन त हामीलाई पनि अब अफर आइरहेको हुन्छ, तर मलाई चाहिँ त्यस्तो लाग्दैन, त्यसरी राजनीतिमा लाएर देश बिगार्नु हुँदैन, जोस जाँगर भएकै युवाहरू बाबुहरू जस्तो मान्छेले ल्याएर ट्याक्क दिनुपर्छ क्या, त्यस्तो लाग्छ मलाई। यो आफ्नो छोटो भनाइ हुन त, फेरि त्यो राजनीति नेतालाई गाली गर्ने भनेर त्यो तल कमेन्ट नराम्रो आउन सक्छ, त्यही भएर हल्का देखेँ त्यसका बाजे हल्का पोक्क मुखानु जस्तो। अब यो राजनीति गरिदिनु भन्दा पनि घरमा आएर लसिबाजी, अब यो कलाकारी त यस्तै हो, तपाईँ आइदिनु पर्यो पार्टीमा प्रवेश गरिदिनु पर्यो भनेर कर लाएर होइरहनु न मुखानु जस्तो, होइन यसो नगरौँ न, कलाकारी त ठिक छ भन, होइन हजुर भोलि पर्सि ठ्याक्क लाएर कता न कता यसो नियुक्ति दिउँला नि के भएर भनेर अब हल्का लोभ्दै आएपछि नलागेर भयो, सुख हुन्छ जबरजस्ती लाग्नु पर्ने नि त, त्यही भएर जाने जा कलाकारले त अहिले आएर छन् सुरुमै डुबेर खत्तमै पारिसक्यो नि त, अब के गर्ने, लाग्दिनु भन्दा नि सुखै छैन डुबाइहाल्छन् भन्छ बाबु। भ्याउ शेरसिंहले 120 वर्ष तालिएको कुरा तिमीलाई राम्रोसँगले थाहा होला कि तोक्मे, हाउ लाके हाउ बिस्तारो बोल्दा हुँदैन, हाउ के भएको, हाउ 1914 इमान र इज्जत भएको हो, पेस्टिज भएको मान्छेलाई हाउ नजिकै आएर बिस्तारो बोल्दा हुन्छ त, हाउ के बेदी झोर्केको। मलाई यसरी मान्छे चिच्याएको मन पर्दैन, आइन्दादेखि राति कैलाससँग बोल्दाखेरि अलिक विचार पुऱ्याएर बोल्नु होला कि कसो भान्छ। आई मारे मारे हस भिनाजु, होइन टोकमै मुनाले तपाईँले खोज्दै थिएँ हौ, कहाँ जानु म त, अहिले लाटाले दिएर बारीका पाटामा पुऱ्याइन्छु, टोकमेले बोलाउने जाने मान्छे हो म, त्यो हैसियतको मान्छे हो म, त्यसका बाजे टोकमे चाहिँ मेरो घर आउने हो, त्यसले बोलाउने जान्छु, हाउ लाके हौ झुसे
हौ के भन्दैछौ? ए आइसक्ने भाइ, नमस्कार हजुर। हौ म जस्तो मान्छेलाई फेरि त्यसरी बोल्ने? हौ के भएको? हौ अलिकति ठुलो मान्छेलाई नमस्कार गर्नु पर्दैन? हौ भक्कै दिएर लडाइदिउँ। अहिले मैले तिमीले होइन, मैले चाहिँ लातेले दिएर बारीका पात्यहाँ पुऱ्याइन्छ अनि थाहा पाउँछौ। संविधान सभाको यो मिटिङमा हामी बस्दै गर्दाखेरि, आजको यो संविधान सभाभित्र लोकमान प्रकरणमा बोल्दै गर्दाखेरि, हामी देशका जति पनि जितेर आएका मान्य सदस्यहरू आज किन हामी पछि हट्दैछौँ यो प्रश्न राख्न चाहन्छु। नेपाललाई जब जब अप्ठ्यारो पर्छ तब तब हामीहरू किन पछि हट्छौँ यो प्रश्न म राख्न चाहन्छु। नेपाली कङ्ग्रेसभित्र पनि हामी यो प्रश्नहरू हिजो राख्दै गर्दाखेरि, गिरिजा प्रसाद कोइराला हुँदै गर्दाखेरि र सुशीलजी हुँदा पनि मैले केही प्रश्नहरू राख्ने गर्थेँ, र आज शेरबहादुर देउबा हुँदा पनि यो प्रश्नहरू मैले राख्छु, र माओवादीका साथीहरूभित्र पनि तपाईँहरू छलफल गर्न आवश्यक छ, र नेकपा एमालेभित्र पनि तपाईँहरू यो कुरामा क्लियर हुन आवश्यक छ। हामी कतिन्जेल छिमेकीसँग डराएर बस्ने, र हामी आफ्नै संविधान बनाउन कसलाई सोध्ने यो प्रश्न तपाईँहरूप्रति। र आज नेपालको एउटा यो सानो कुरा छ जो लोकमान प्रकरण, एउटा केसमा हामी यो बोल्दै गर्दाखेरि, हामी सभासदहरू डराउँदै गर्दाखेरि, नेपाललाई अझै जित्ने र विकासको तर्फ लाने भनेर जितेर आएका संविधान सभाका निर्वाचित सदस्यहरू आज हामी डराउनु पर्ने अवस्था किन? मान्य सदस्यलाई म प्रश्न राख्न चाहन्छु। अबको दिनमा नेपाली जनता र हामी नेपालका नेताहरू यो छिमेकी राष्ट्रबाट कहिलेसम्म हामी दबाबमा बाँच्ने, यो प्रश्न पनि राख्न चाहन्छु। हवस् त, धन्यवाद छ। प्रतिस्पर्धाका आधारमा भनेर भन्दाखो हाम्रो नेकपा एमाले अहिले यस्ता खालका कुराहरूलाई बजारमा ल्याउनु हुँदैन भनेर भन्दाखो हुन्छ। त्यस कारणले वैचारिक हिसाबमा भनेर भन्दाखो प्रतिस्पर्धाका आधारमा प्रश्न हुन आवश्यक छ। वास्तवमा नेकपा एमाले जाँदैन। संविधान सभाको चुनावपछि स्थानीय निर्वाचनको चुनाव पनि सफल भइसकेपछि अब हामी प्रादेशिक चुनावमा पनि जान्छौँ, र यो सेन्ट्रलको चुनावमा पनि अब नेकपा एमाले सकारात्मक रूपमा जान्छ जस्तो मलाई लाग्छ। त्यस कारणले म सम्पूर्णलाई के भन्न चाहन्छु भनेदेखि, यो राजनीतिक पाटोलाई ल्याएर हामी एकै ठाउँमा बसेर देशका विकासमा लाग्नुपर्छ जस्तो मलाई लाग्छ। त्यस कारण सबैलाई त्यही आह्वान गर्न चाहन्छु। हवस् त, धन्यवाद छ। प्रश्न कहाँनिर के हो भनेदेखि, नयाँ नेपाल निर्माण गर्नुको निम्ति हामी फुटेर होइन जुटेर नयाँ नेपाल निर्माण गर्नुपर्छ भन्ने मेरो भनाइ हो। भनाइ त हो, गराइ अलि फरक छ। त्यस कारणले हामी यो पार्टी ऊ पार्टी भनेर पनि खुट्टा तानातान गर्ने, एकअर्कामा एक खालको चाहिँ नि प्रत्यारोपण एउटा आरोप लगाउने खालका कुराहरूलाई चाहिँ नि पछि पार्दै अब विकासको निम्ति सबै एकजुट हुन आवश्यक छ भन्ने मेरो बुझाइ छ, र म नयाँ शक्तिको तर्फबाट पनि त्यही भन्न चाहन्छु। हवस् त, धन्यवाद छ। ए चिज के हो भनेर भन्नुहोस् भन्दाखेरि, हेर्नुहोस् है, अब यो मेरो अनलाइन टिभी भनिसकेपछि यो मेरो कि तेरो कसको भन्ने पनि प्रश्न छैन भने भन्नुहोस् है, भन्दा मेरो हेर्दा त तपाईँको जस्तो पनि देखिन्छ। त्यस कारणले अहिले वैदिक गुपचुप भएको होइन भने भन्नुहोस्। अहिले चाहिँ वैचारिक हिसाबले हामी पार्टी फुटेर बसे पनि चाहिँ नेपालको निम्ति हामी चाहिँ जर्गीय वर्गीय सङ्गठनको निम्ति हामी चाहिँ अहिले हारेका छैनौँ, हामी हारेका पनि छैनौँ, उसलाई जित्छौँ जस्तो पनि मलाई लाग्दैन भन्नुहोस्। त्यस कारणले अहिले हामी केही आफ्नै व्यक्तिगत कारणले ब्याक भएका हौँ, तर हराएका छैनौँ भनेर भन्न चाहन्छु। हवस् त, धन्यवाद छ। अब के छ भन्दाखेरि, यो हाम्रो चाहिँ विश्वजी है, मेरो अनलाइन टिभीमा कहिलेकाहीँ हाम्रो पनि यसो घरमा आऊ बसौँ, अहिले के भन्दा मेरो फुर्सद छ, त्यस्तो फिल्महरू पनि छैन, त्यस कारणले बसेर रमाइलो कुराकानी गर्नुको लागि पनि हार्दिक अनुरोध छ। थ्याङ्क यू। ओ मदन भाइ, हरिबहादुर भाइ, अब यो मेरो अनलाइनमा अन्तर्वार्ता दिनु पऱ्यो भनेर आइरहनु भएको थियो, तपाईँ के खालको मान्छे होला, यता त्यो गरेर धोका दिनलाई के भन्नु खै? ए मदन बहादुर, यो अन्तर्वार्ता भनेपछि त है मलाई त एकदम राम्री केटीले सोध्यो भने चाहिँ प्रश्नहरू एकदम हुरुरु कहाँबाट कहाँबाट हुरुरु आउँछ है, यो भाइहरूले दिँदा चाहिँ त्यति आउँदैन, त्यसो गरे कसो होला? अब के खालको मान्छे होला, धोका दिनलाई के भन्नु र खोइ? अब यो अन्तर्वार्ता भने केटा र केटी भन्ने नै हुन्छ, के तलको मान्छे होला? हरिबहादुरको कुरा सुन्दै म त अचम्मै लाग्छ भाइ। ल अब त्यो तिमी पो मान्छे एकदम बुढो है, मेरो पनि घरमा श्रीमती बुढी अनि राम्री तरुणले सोद्धा त हामी एकदम मनबाटै कस्तो कस्तो भएर आउँछ क्या, त्यसो गरे कसो होला? तपाईँको त नाम पनि विश्व रहेछ, मान्छे पनि इन्टरनेसनल हिसाबकै हुनुहुँदो रहेछ क्या,
फणकानी भन्दा पनि हरि पाइँ हुनुहुँदो रहेछ क्या। म त झ्याप्पै लाएर तपाईँ त हाम्रो घरमा ढोकेर पनि नआउनु होला हौ। यति ह्यान्डसम कि तपाईँ मेरो श्रीमती नै बेहोस होला जस्तो लाग्यो क्या। फणकानी पनि फेरि अन्तर राख्ने हिसाबको ह्यान्डसमै हो है। म त गीत पनि खत्रै गाउँछु नि त। गाई त नारिन्छ तरुणीले मन पटारिन्छ, गाई त नारिन्छ तरुणीले मन पटारिन्छ, तुई तुई आमा हरि पाइ दिन्छु क्या। म त सकै भने त कति हान्ने होला त। मलाई पनि अब यो इन्टरभ्यूमा आउनु पऱ्यो मुस्कान पासा भनेर हो है, झ्याप्पै लाएर फोन गऱ्यो। म त्यो के बोल्ने भनेर खट्टै बिर्सेँ त भनेको। कति हान्ने होला, म त हाँसेरै मर्ने भयो। मेरी आमैनी होइन के छो अल्ली चोल्ली सोन्चै हुनुहुन्छ होला, होइन होइन बाबुहरू इन्टरभ्यू लिनु भनेर आउनु भएको थियो। भित्ती कता मरेछ डाम्ना अपन पाँडा सोल्टे सके गर्ने। मैले त फाक दिइरहेको के, आउँदा थिएँ आउँदा आउँदा यहाँनिर त हल्का ढिलो भएको अवस्था, सके गर्ने द्याट्स इट। सिन्धुली गाडी घुमेर हेर्दा, सिन्धुली गाडी घुमेर हेर्दा, सुन्ताली मै कतिमा राम्रो दरबार, मार्यो नि मायाले मार्यो। सुन्ताली मै कतिमा राम्रो दरबार, मार्यो नि मायाले मार्यो। 16 वर्ष उमेरैमा सुन्ताली मै पनि झिल्के हुँदो हुँ, मार्यो नि मायाले मार्यो। सिन्धुली गढी घुमेर हेर्दा सुन्ताली मै कतिमा राम्रो दरबार, मार्यो नि मायाले मार्यो। सुन्ताली मै कतिमा राम्रो दरबार, मार्यो नि मायाले मार्यो। चरीले त छाडेर गई गयो सम्झना चाहिँ डालीमा रहिरह्यो, सम्झना चाहिँ डालीमा रहिरह्यो। हुँदैन यसरी हुँदै हुँदैन हुन्छ भन्नु त मैले अघि नै गर्नुपर्छ भनेको नि त, यसरी त हुँदैन नि। हुँदैन हुँदैन हुँदै हुँदैन यो हुँदैन। हेर्नु ससुराबा, एक दिन काठमाडौँमा एउटा ठुलो घर बनाएर तपाईँको छोरीलाई सुख पारेर हुर्काउने छ, त्यसरी हेपेर नबोल्नु, बुझ्नुभयो? तैँले ढोका त दिँदैनस् नि, आइन्द ढोका दिस् भने हाम्रो ग्याङको ग्रुप क्यान्डी क्रस होइन कन्डो क्रस ग्रुप हुन्छ, बुझिस्? अब यो टिकेले है, म त एकदम खतरा मान्छे भयो है। भाइले पनि मलाई चाहिँ यो टिकेलाई अप्ठ्यारो पर्दाखेरि फोन गरेर यो टिके हो भनेर भन्यो भने मैले तिमीलाई जे पनि सहयोग गर्छु है। यो टिके भनेको चाहिँ नेपालकै सबैभन्दा खतरा मान्छे हो क्या, टिके भनेपछि खतरै हो भन्ने कुरा बुझिराख्नु है। हरिओम तसोत्तम काशी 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 बाबु। अब चाहिँ बाबुले हातेर उनाउँदाखेरि यो मेरो अनलाइनको टिभी शुद्ध लिएर आउनु होला। बाबुको भविष्यमा के हुन्छ मैले ठ्याक्कै पत्ता लाग्छ, अहिलेसम्म मैले हातेरको फरक परेको छैन भा, ठ्याक्कै ठ्याक मिलाइदिन्छु। त्यस्तो खतरा ज्योतिष हो नि भा, पत्याउनु पऱ्यो नि सबैले। मेरी आमै अब बचेको खप्पर तिमीले हरियो बाँसा टुपाएर नलिखुटा भाँचेर नाका भुटा तानेर टुप्पिया पारेर तानेर लडेर भिराबाट लडाएर आन्द्र भने निकालेर तानेर खाल्टो खनेर गाडेर सुन्तला रोपेर सुन्तला फलेर 3 वर्षपछि सुन्तला खाएर अनि मात्र चित्त बुझाउँछ, बुझ्यौ? बुझ्नुभयो भने चाहिँ अब यसरी इन्टरभ्यू लिएपछि हामी जस्तो मान्छेलाई पनि फाइदा हुन्छ, तपाईँहरूलाई पनि हुन्छ भन्ने मैले लगाइरहेँ। बुझ्नु भयो नि कुरा पुरा? आजको दिनमा छ नि, जनता जान्न चाहन्छन्, प्रश्न बताइदिनुहोस्। तपाईँको बिचमा जनता जान्न चाहन्छन् के छ, तपाईँको योजना के छ भोलिको दिनमा, केही छ बताइदिनुहोस्। आजको दिनमा तपाईँ मेरो अनलाइन टिभीमा हेर्दै हुनुहुन्छ, म ऋषि धमला, आज हाम्रो बिचमा यस्तो व्यक्ति आउँदै हुनुहुन्छ कि हामी उहाँलाई यस्तो स्वागत गर्दैछौँ, यस्ता प्रश्नहरू सोध्दैछौँ, जनता जान्न चाहन्छन्, बताइदिनुहोस् चिङ्गमजी नेपालमा आएको किन? जोन रोक जाओ, है यार धमला रोक जाओ, है चिंगम का चंगल बचना यम पॉसिबल, है यार हिंदुस्तान की कसम, है भारत माँ की कसम, है रोक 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 जाओ, डीचे आओ, थैंक यू वेरी मच। अरे मटू, अरे चिंगम आए, अरे जल्दी कही,
अरे बड़े भैया खाली पेट की दिमाग मुझे बत्ती नहीं चलती यार, कहीं सोचो यार, जल्दी सोचो। जय हो। अरे मटू आइडिया, अरे समोसे खाओ, अरे शुरू हो जाओ। अरे मटू पतलू, अरे चोन के रोक जाओ यार। बोस बोस क्या गजब कविता की बात है। कविता के छोड़ो, अरे कविता के छोड़ो, अरे कौन बनेगा जान, जान बनेगा डान, मुझे रोकेगा कौन, मुझे रोकेगा कौन, अरे छोड़ो छोड़ो छोड़ो। बूढ़ी बाबा तो 20 साल के तजुर्बा में वैसा कभी नहीं देखा। अरे भैया, अरे यार मेरे समोसे के पैसा कौन देंगे यार भैया।